नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र हजुरलाई जानकारी दिन चाहन्छु कि जुन चाहिँ यो 28 अप्रिलको दिन जुन चाहिँ गुवाहाटीमा सम्पन्न भएको जुन चाहिँ हाफ म्याराथन जुन चाहिँ नर्थ इस्ट जुन चाहिँ फेस्टिभल छ त्यसमा भएको थियो र यो अर्गनाइज गर्नुभएको थियो गभर्मेन्ट अफ आसामले गर्नुभएको थियो र सिक्किमको जति पनि एथलेटिकहरू हुनुहुन्छ उहाँहरू पनि जम्मा 8 जानुभएको थियो त्यसमा 4 बोइज हुनुहुन्थ्यो भने 4 गर्ल्स हुनुहुन्थ्यो सिक्किमको लागि एउटा खुसीको कुरा जुन दुईवटा जुन चाहिँ क्याटेगोरी थियो बोइज एन्ड गर्ल्स यसमा 4 नै फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ बोइज एन्ड गर्ल्सले नै प्राप्त गर्नुभएको छ र अहिले हामीसँग हुनुहुन्छ जो यहाँबाट जानुभएको थियो टिम जुन चाहिँ म्याराथनको उहाँ हुनुहुन्छ र उहाँको साथै कोच पनि हुनुहुन्छ हामीसँग हामी उहाँसँग कुराकानी गर्छौँ सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलको तर्फबाट बधाई दिन चाहन्छु साथै स्वागत पनि गर्न चाहन्छु है र तपाईँलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो हाफ म्याराथन नर्थ इस्ट फेस्टिभलमा भएको थियो यसको बारेमा भनिदिनुहोस् सर्वप्रथम सिक्किम क्रोनिकललाई एकदमै थ्याङ्क यू जान्न चाहन्छु र हाम्रो यो स्पेसली कोचेस सिनियर कोच हाम्रो बसन्त सर अनि हाम्रो डनिप सर अनि डिप्टी डाइरेक्टर अनि हाम्रो यहाँ एडी सर हाम्रो सरलाई अनि यहाँ स्पोर्ट्सको जो पनि हुनुहुन्छ उहाँलाई थ्याङ्क यू गर्न चाहन्छु र के भन्न चाहन्छु भने यो प्लेटफर्म चाहिँ हाम्रो धेरै ग्यापको बादमा हामीले यो नानीहरूले प्लेटफर्म एकदमै राम्रो प्लेटफर्म पायो र यसरी नै अब ट्र्याक एन्ड फिल्ड मात्रै नहेरेर हामीले म्याराथनपट्टि पनि हेऱ्यो भने नानीहरूलाई एकदमै अब राम्रो पनि हुन्छ अनि यहाँको वेदर कन्डिसन यहाँको जुन चाहिँ ट्रेनिङको जुन चाहिँ हाम्रो यो एडभान्टेज छ जुन चाहिँ एल्टिट्युडको त्योहरू कुराहरू कारणले गर्दाखेरि नानीहरूले एकदमै राम्रो पर्फर्म गर्न सक्छ बाहिर भनेर भन्न चाहन्छु र कुल कतिवटा टिमले चाहिँ त्यहाँनिर पार्टिसिपेट गरेको थियो टोटल 8 स्टेटमा हाम्रो 10 गरेको थियो र 5 केटी 5 केटा गरेर अनि हाम्रो यो टोटल चाहिँ 80 पार्टिसिपेन्ट थियो र रिजल्टको बारेमा अलिकति भनिदिनुहोस् रिजल्ट अब अहिलेसम्म हाम्रो राम्रै भइरहेछ र यो बाहिर पनि पहिला पनि अब म्याराथन भनेपछि राम्रै गर्ने गर्छ नानीहरूले र स्पेसली गर्ल्सको चाहिँ अलिकति चान्सेस बेसी हुन्छ बोइजभन्दा पनि तर योपालि बोइजले पनि राम्रै गर्यो अनि हाम्रो यो फर्स्ट सेकेन्ड थर्ड बोइज बोथ बोइज एन्ड गर्ल्सले हाम्रो राम्रो गरेको छ पनि र तपाईँलाई सोध्न चाहन्छु कि जुन चाहिँ कम्पिटिसन थियो कतिको टफ थियो हजुर टफै थियो किनभने हामी जब सुरु गऱ्यौँ एकदमै टप भयो हामीलाई किनभने अहिले हामी यो लकडाउनमा चाहिँ हामी कन्टिन्यू प्र्याक्टिस तर आरबी सर जो लङ डिस्टेन्स उहाँ हुनुहुन्छ उहाँले कन्टिन्यू गराएर चाहिँ हामी 81 यहाँबाट हामीलाई लैजानु भयो तर हामी कन्टिन्यू लकडाउनमा प्र्याक्टिस थियो त्यही चाहिँ हामीले अलिकति फाइदा हुनुभयो सरले एकदमै र उहाँहरूलाई तपाईँहरूले प्र्याक्टिस कस्तो पाराले गराउनुहुन्छ प्र्याक्टिसको बारेमा अलिकति भन्नुहोस् यसमा धेरै निकै धेरै कुराहरू याद गर्नुपर्छ उनीहरूको डाइटदेखि लिएर जुन चाहिँ ट्रेनिङको किलोमिटर्स माइल्सको बारेमा पनि पुरा त्यो एनालाइसिस गरेर र बडी टाइपको उनीहरू नानीहरूले कति चाहिँ लिनुसक्छ हामीले पुरा सिस्टमेटिकली हामीले आफ्नो तरिकाले गराउँछ कोचेसको डिफ्रेन्ट आफ्नो तरिका हुन्छ र आफ्नो हामी आफ्नो बेसिसमै उनीहरूलाई ट्रेनिङ गराउँछ र एक्सपिरियन्स कस्तो थियो अलिकति भन्नुहोस् एक्सपिरियन्स रुट चाहिँ एकदम दामी थियो किनभने हामी यहाँ है एल्टिट्युडमा मतलब पुरा उयसमा गर्छ त्यसले गर्दा उहाँ चाहिँ एकदम प्लेन थियो प्लस अन्त त्यहाँदेखि हामीलाई कम्पिटिसन टफ भन्दा पनि अब ठिकैको थियो त्यति डरलाग्दो टफ चाहिँ थिएन अरू कम्पिटिसन हेरेर चाहिँ तपाईँ जुन चाहिँ स्पोर्ट्सको कोच हुनुहुन्छ होइन जतिजना पनि स्पोर्ट्समा इच्छुक हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो के अरे जुनै पनि स्पोर्ट्स खेलोस् नानीहरूले राम्रो पाराले गेम चुज गरेर उनीहरूलाई कुन चाहिँ गेममा एकदमै इन्ट्रेस्ट छ त्यसमै उयो गर्नु र एकजना मान्छेले 2-3 इभेन्ट्स हानेर कहिले पनि त्यो माथि यानि इम्प्रोभाइज पनि हुँदैन प्लस फेरि उसले राम्रो गर्नु पनि सक्दैन इन फ्युचर र ऊ स्पोर्ट्समा अब सपोज बास्केटबल खेल्दैछ भने बास्केटबल फुटबल खेल्दैछ भने फुटबलमै एउटै गेममा पर्टिकुलरली फोकस गऱ्यो भने त्यो नानीलाई एकदमै राम्रो पनि हुनेछ इन फ्युचर हुन्छ धन्यवाद र उहाँहरू हुन्थ्यो सिक्किमको टिम जुन चाहिँ हाफ म्याराथन नर्थ इस्ट जुन चाहिँ फेस्टिभल छ जुन चाहिँ गुवाहाटीमा 28 अप्रिलको दिन सम्पन्न भएको थियो त्यहाँनिर जति पनि सिक्किमको टिमहरू हुनुहुन्छ उहाँले जुन चाहिँ 2 क्याटेगोरी थियो त्यसमा बोइज एन्ड गर्ल्स हाफ म्याराथन त्यसमा गर्ल्सले पनि फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ पोजिसन प्राप्त गर्नुभएको थियो भने बोइजहरूले पनि फर्स्ट सेकेन्ड एन्ड थर्ड एन्ड फोर्थ जुन चाहिँ पोजिसन थियो त्यो प्राप्त गर्नुभएको छ र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल